शान्तिः शान्तिः शान्तिः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुसाक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। माण्डुक्य उपनिषदमाथि भगवान शङ्कराचार्यले कारिकालाई सहित लिएर माण्डुक्य कारिकालाई सहित लिएर भाष्य रचना गर्नुभएको छ। माण्डुक्य कारिका भन्ने चाहिँ माण्डुक्य उपनिषदमाथि भगवान शङ्कराचार्यका पनि परम गुरु गौडपादाचार्यले लेख्नु भएको एउटा व्याख्या जस्तो हो, श्लोकबद्ध व्याख्या लेख्नु भएको छ। र प्रसिद्ध इतिहासमा यस्तो प्रसिद्ध छ कि गौडपादाचार्यले बद्रिकाश्रममा बसेर भगवान नारायण जो वेदान्तका प्रवर्तक हुनुहुन्छ, धेरै लामो समयसम्म भगवान नारायणको तपस्या गर्नुभयो। के कारणले भन्दा मलाई शास्त्रको उपनिषदको वेदको मुख्य रहस्य के हो त्यो मलाई बोध होस्। किन भन्दा शास्त्रहरू यति धेरै छन्, शास्त्रका भनाइहरू पनि यति धेरै थरी छन् कि मुख्य रहस्य चाहिँ शास्त्रको के हो भन्ने कुरा बुझ्नै गाह्रो छ। अनन्त शास्त्रम बहुधा च विद्या स्वल्पश्च कालु बहुविघ्नता च प्रसिद्ध छ नीति श्लोक। अनन्त शास्त्र छन्, धेरै थरी विद्याहरू छन्, जान्नुपर्ने कुराहरू यति धेरै छन्, अनि गर्नुपर्ने कर्महरू पनि यति धेरै छन् कि नगरी नहुने के हो अनि नजानी नहुने के हो भन्ने कुरा नै बुझ्न गाह्रो भइसक्यो। यति चाहिँ कम्तीमा नि गर्नुपर्छ, यति चाहिँ कम्तीमा पनि जान्नुपर्छ। अरू बिस्तारै सुविधा अनुसार समय अनुसार जान्दै गर्दा हुन्छ। एउटा यस्तो निष्कर्ष जसलाई चाहिँ अनिवार्य होस्, त्यस्तो खालको सार के हो त सम्पूर्ण शास्त्रले बताउनु खोजेको सार, मुख्य चाहिँ भाषा के हो, मुख्य आशय के हो, यो बुझ्न उहाँलाई इच्छा भएर तपस्या गर्नुभयो भगवान नारायणको। अनि तपस्याबाट प्रसन्न भएर गौडपादाचार्यलाई नारायणले उपनिषदको रहस्य तिम्रो मनमा प्रकट हुन्छ, अपरोक्ष तिमीलाई चाहिँ बोध हुन्छ र उपनिषदको रहस्य प्रकट हुन्छ, अनि तिमीले एउटा ग्रन्थ लेख्नेछौ, विश्व प्रसिद्ध हुन्छ, वेदान्तको वेदान्त दर्शनको परम्परामा अत्यन्त प्रसिद्ध ग्रन्थ हुन्छ तिम्रो भनेर उहाँले आशीर्वाद दिनुभएको। त्यही भएर माण्डुक्य कारिका अत्यन्तै प्रसिद्ध छ, अत्यन्त प्रामाणिक पनि छ। भगवान शङ्कराचार्यले माण्डुक्य कारिकाकै आधारमा त्यसकै सिद्धान्तलाई मूल आधार बनाएर दार्शनिक विचारको मूल आरम्भ बिन्दु त्यसैलाई बनाएर त्यसैलाई अनि आफ्नो सम्पूर्ण भाष्यहरूमा फैलाउनु भएको छ। वेदान्ता गुरुभि प्रोक्ता उपदेश साहस्री भन्ने ग्रन्थमा वेदान्ताः गुरुभि प्रोक्ताः भगवान शङ्कराचार्य लेख्नुहुन्छ कि वेदान्त दर्शन त सम्पूर्ण गुरुहरूले बताइसक्नु हो। यहाँ गुरुभि भनेर आफ्नो परम गुरुलाई लिन खोजेको, किनकि आफ्नो साक्षात् गुरु गोविन्द पादाचार्यले त केही पनि लेख्न, केही पनि ग्रन्थको रचना गर्नु भएन। सबै रचना, धेरै रचना भाष्यकारले गर्नुभयो, एउटा ग्रन्थ कमसेकम गौडपादाचार्यले रचना गर्नु भनेर गुरु भनेर यहाँ परम गुरु गौडपादाचार्यलाई नै बुझाउनु खोजेको हो। अत्यन्त आदरका साथ गौडपादको स्मरण गर्नुहुन्छ भगवान भाष्यकार। गौडपादाचार्यले आफ्नो प्रज्ञारूपी मदानीले वेदरूपी समुद्रभित्र छिरेर वेदरूपी समुद्रमा आफ्नो प्रज्ञारूपी मदानी गाडेर अनि अमृतरूपी अद्वैत सिद्धान्तलाई उद्धार गर्नुभयो, प्रकट गर्नुभयो मन्थन गरेर। यद्यपि शास्त्रहरूमा अद्वैत सिद्धान्त पहिल्यै थियो, वेद शास्त्रमा उपनिषद वाङ्मयमा अद्वैतको सिद्धान्त थियो पहिले, तर लुकेर रहेको अमृत जस्तो थियो, छोपिएको थियो। त्यो दार्शनिक विचारद्वारा स्पष्ट भएर प्रकट हुन सकेको थिएन।
र लुकीछिपी भएको हुनाले मान्छेलाई त्यसको महत्त्व पनि थाहा थिएन, त्यसबाट मान्छे लाभान्वित पनि त्यति धेरै भएका थिएनन्। यो हेरेर परम करुणा गरेर अत्यन्त करुणापूर्वक उहाँले त्यो वेदान्त रूपी वेद रूपी समुद्रलाई मन्थन गरेर अद्वैत तत्व रूपी ब्रह्माद्वैत सिद्धान्त रूपी अथवा अद्वैत सिद्धान्त रूपी अमृतलाई प्रकट गर्नुभयो। त्यस्तो गौडपादाचार्य परम गुरुलाई म वन्दना गर्छु भनेर शङ्कराचार्य यहाँ आरम्भमा चाहिँ वन्दना गर्नुहुन्छ। प्रज्ञा वैशाख वेद क्षुभित जल निभेद वेदनाम्नोऽन्तरस्थं भूतान्यालोक्यमग्नान्यविरत जनन ग्राह घोरे समुद्रे कारुण्यादुग्धधारामृतमिदममरै दुर्लभं भूतहेतोः यस्तं पूज्याभिपूज्यं परमगुरुममं पादपातैर्नतोऽस्मि। पूज्याभिपूज्यं, पूज्यद्वारा पनि पूज्य, मेरा पूज्य हुनुभयो गोविन्द पाद, उहाँद्वारा पनि पूज्य। पूज्याभिपूज्यं परमगुरुममं पादपातैर्नतोऽस्मि। अत्यन्तै आदर छ भगवान शङ्कराचार्यको गौडपादाचार्यप्रति, किनकि उहाँले अद्वैत वेदान्तको माण्डुक्य कारिकामा यसरी स्पष्टतया उल्लेख नगरिदिएको भए त्यसलाई फिजाउन, त्यसलाई बढाउने भन्ने सबै काम पनि गाह्रो थियो। गौडपादले तपस्याद्वारा अनुभूति अनि दार्शनिक ग्रन्थको रचना दुईटैबाट अद्वैतवादलाई स्थापना गर्नुभयो। गोविन्दपादले त्यो परम्परालाई आफ्नो अनुभवमा मात्रै जोगाएर एउटा सत् सम्प्रदायलाई आफ्नो अनुभवको तहमा जोगाउनु पनि सामान्य कुरो हुँदैन, ठुलै मानिन्छ। जोगाएर सुरक्षित पारेर राख्नु भएको थियो। अनि अत्यन्तै प्रबल मेधावी, अत्यन्तै प्रकाण्ड चतुर्बुद्धि सम्पन्न भगवान शङ्कराचार्य जस्ता शिष्य फेला पर्नुभयो, जोसँग अनुभवको क्षमता र तर्कको क्षमता दुईटै थियो। र आफ्नो अनुभव अनि गुरुको दार्शनिक सिद्धान्तको तर्क प्रणाली दुईटै प्रदान गरेर गौडपादको ग्रन्थ अनि आफ्नो अनुभव दुईटै दिएर गोविन्द पादाचार्यले शङ्कराचार्यलाई पूर्ण एउटा चाहिँ अनुभवयुक्त दार्शनिक, अपरोक्ष अनुभव भएको तर दर्शन क्षेत्रमा पनि प्रकाण्ड पण्डित बनाएर संसारलाई उपहार बनाएर प्रदान गर्नुभयो। त्यसपछि अनि वेदान्तको प्रक्रिया बल्ल अनि दार्शनिक चरणमा सुरु भयो। सामान्य मान्छेले पनि बुझ्ने गरी वेदान्तको कुरा सुरु भयो। नत्र पहिला वेदान्त भनेको के हो गाह्रो थियो नि, वेदान्त थाहा पाउनु के हो, वेदान्तको सिद्धान्त बुझ्नै नसकिने। वेद पल्टाएर हेर्नु पर्यो, वेदमा लेखेको के हो, कति थरी कुरा लेखेको हो, त्यसलाई समन्वय कसरी गर्ने, त्यसलाई एक सूत्रमा कसरी बाँध्ने, त्यसलाई जोडजाड गरेर एउटै निष्कर्ष अन्तिममा कसरी निकाल्ने, केही पनि थाहा थिएन मान्छेलाई। अब अहिले हामीलाई त धेरै सजिलो, अद्वैत वेदान्तको रहस्य दर्शनको चिन्तन जति सबै फटाफट गुरुहरूले जति भनिदिने हो भनेर गइसक्नु। त्यो बताइदिएको कुरालाई मजासँग आनन्दसँग बसेर बुझ्न मात्रै बाँकी छ। त्यो त अन्तिम चरण हो नि त। पहिला निष्कर्ष निस्किने गाह्रो छ, त्यसप्रति श्रद्धा हुन पनि गाह्रो छ, बताइदिने मान्छे फेला पर्न गाह्रो छ। शास्त्रको निष्कर्ष बुझ्नु भनेको सामान्य कुरा त होइन। त्यो सबै भइसकेपछि शान्ति र फुर्सद जुन बेलामा छ त्यो बेलामा त्यसलाई अलिकति अनुभव पनि गरेर हेरौँ। अब दिमागले मात्रै केही बुझेर बस्नु, अनुभव पनि गरौँ भन्दाखेरि त्यही फुर्सदको समय निकालेर शान्तिसँग अनुभव गर्न मात्रै बाँकी छ अहिलेको मान्छेलाई। यति सुविधा धेरै पहिलाका मान्छेलाई थिएन। उनीहरूलाई त दर्शनको निष्कर्ष निकाल्न पनि आफै श्रम गर्नु पर्थ्यो। कि त मन्त्रद्रष्टा ऋषि नै हुनु पर्यो, सिधै सत्यलाई अपरोक्ष देख्न सक्नु पर्यो। पहिले कुनै माध्यम, कुनै शास्त्र र कुनै चाहिँ विषको चाहिँ माध्यम बिना नै देख्न सक्नु पर्यो। नत्र सर्वसाधारण मान्छेलाई शास्त्रको रहस्य के हो भन्ने बुझ्नलाई असाध्यै अप्ठ्यारो। अब अहिले त आनन्द छ, जति व्याख्या गर्ने, जति देखाउने काम हो सबै शास्त्रकारहरूले गरिदिइसक्नु भएको छ। अब यसलाई मजासँग बुझ्नु मात्रै बाँकी छ। सामान्य करुणा होइन नि, ग्रन्थ रचना गर्नु ठुलो करुणा हो।
त्यही भएर हाम्रो वैदिक धर्ममा एउटा ऋण लाग्छ सबै जन्मेका मान्छेलाई, द्विजाति जति सबैलाई ऋषिहरूको ऋण लागेको हुन्छ भन्ने ऋणको प्रसङ्ग आउँछ। 3टा ऋण मध्ये जायमानो वै ब्राह्मण स्त्रीभिर ऋणे ऋणवान भवति। 3टा ऋण लाग्छ द्विजाति जति जम्मैलाई, भनेको शास्त्र अध्ययनमा अधिकार भएका जति सबैलाई, अथवा अहिलेको हिसाबमा मानव मात्रलाई भन्ने हैन। 3टा ऋण लाग्छ अरे के भन्दाखेरि देव ऋण, पितृ ऋण अनि अर्को ऋषि ऋण। देव ऋण देवताको ऋण हो, पितृ ऋण पितृहरूको ऋण हो। त्यो त बरु सजिलै बुझिन्छ। पितृहरू नभएको भए, पिता पुर्खा नभएको भए हामी जन्मिँदैन थियौँ, उहाँको ऋण छ भनौँला। देवताहरू नभएको भए हाम्रा इन्द्रियले, मनले, शरीरले काम गर्दैनथे, उहाँको ऋण छ भने जस्तै ऋषिहरूको पनि ऋण छ भने। किन भन्दा ऋषिहरूले चाहिँ तपस्या गरेर अनुग्रह गर्न, प्राणीहरूलाई सजिलो होस् बुझ्न, पछिकालाई एकदम सजिलो होस् भनेर त्यत्रा शास्त्र रचना गर्ने, नखाई पेट बाँधेर, पेट कसेर पन्ननीले मजासँग बाँधेपछि कम भोक लाग्छ नि, भोकै बसेर शास्त्र रचना गर्ने हैन। अनि यी पछि आउनेलाई सजिलो होस् भनेर, हाम्रै लागि भनेर उनीहरूले पेट बाँधेर बस्ने, तपस्या गर्ने, दर्शन सारा गर्ने। अनि पढ्ने मान्छेले हामीले चाहिँ त्यो कुरा नपढिदिँदाखेरि ऋषिको ऋण लागेन। त्यही भएर शास्त्र श्रवण गरेन भने, अध्ययन गरेन भने, स्वाध्याय गरेन भने ऋण लाग्छ। पढेन भने ऋण लाग्छ। हाम्रो त सिद्धान्त त्यस्तो हो। पढेर पैसा कमाउनु पर्ने अथवा चाहिँ नाफाखोरी गर्नलाई पढ्ने भन्ने कुरा चाहिँ हाम्रो होइन। किन पढ्ने भन्दाखेरि ऋषिहरूको भारी लाग्छ, त्यही भएर स्वाध्याय गर्ने। अरू काम त्यसपछि आफ्नो जीवनका व्यवसाय अथवा चाहिँ अरू अनुकूलका व्यवस्थापनहरू छुट्टै गरौँला। पढ्न चाहिँ पहिला पढिहालौँ, ऋषिहरूको ऋण नलागोस्। त्यही भएर वेदान्त हामीले सुन्दैनौँ भने त ठुलो खतरा छ। गौडपादाचार्यले गरेको तपस्या नै फेरि गौडपाद रिसाउनु भएको छैन। मैले यिनीहरूलाई शास्त्रको रहस्य बुझ्न सजिलो होस् भनेर नारायणको तपस्या गरी लेखिदिने, यिनीहरू वास्ता पनि नगर्ने, बिहान पत्रिका पल्टाएर बस्छन्, मेरो किताब हेर्दैनन् भनेर रिसाउनु भएको छैन। विज्ञापन हुन्छ, पत्रिकामा केही चिजै हुँदैन, त्यस्तो चाहिँ हेरेर बस्ने भयो। अनि वेदान्त नसुन्ने गरेपछि खतम छैन त। त्यही भएर शास्त्र श्रवण अनिवार्य छ, अनिवार्य हो। स्वाध्याय भन्ने कुरा, शास्त्रको अध्ययन अनिवार्य छ। अब माण्डुक्य भनेको मण्डुका शब्दबाट बन्छ। माण्डुक्य शब्द, मण्डुका भनेको संस्कृत साहित्यमा भ्यागुतो भन्ने हुन्छ। भ्यागुतोले के गर्छ भन्दा, भ्यागुतोले काहीँ उफ्रेर अर्कोतिर कुलोको पारी हुनु पर्यो भने, वारीबाट पारी जानु पर्यो भने एकदम स्थिर भएर बस्छ पहिला। अनि आफ्नो शरीरलाई अलिकति खुम्च्याएर यसो पछाडिपट्टि लान्छ, यसो गर्छ र अनि फुत्त उफ्रेर पारी जान्छ। भ्यागुतोले त्यसो गरेको देखिन्छ। ऋषिहरूले पनि यसो प्रकृतिलाई हेरेर विचार गर्ने त हो पहिला। अब संसारबाट फुत्त पारी जानु पर्यो हैन, कसरी जानु होला भन्दाखेरि प्रकृतिका चिजहरूलाई हेरेर विचार गर्ने हो क्या पहिला। अनि हेर्दै बाजी भ्यागुतोले पो जानेको रहेछ भन्ने जस्तो भयो। पहिला स्थिर भएर बस्ने, अनि आफ्नो शक्ति सञ्चय गर्नलाई अलिकति खुम्चिने, ताकि बल एकदमै एकदम सङ्कुचित भएपछि त बल सुरक्षित हुने भयो नि त। अनि एकैचोटिको बल लगाएर फुत्त माथि जाने भ्यागुतो गरेपछि हुँदो रहेछ भनेपछि भ्यागुतोको दृष्टान्त सबभन्दा पहिलो आयो। त्यस्तै आफ्ना इन्द्रियलाई स्थिर गरेर बस्ने, अनि सङ्कुचित गर्ने भनेको त्यसलाई निग्रह गर्ने, त्यसलाई विषयहरूबाट रोकेर एकदमै आफैमा एकदमै सीमित गरेर राख्ने। त्यही नै भ्यागुतोले आफूलाई खुम्च्याउने जस्तो भयो। आफूलाई खुम्च्याउने, इन्द्रियको विषयलाई बढाउने होइन कि बिस्तारै खुम्च्याउँदै जाने भनेको। केका लागि त्यो खुम्च्याएको भन्दाखेरि भित्रबाट त्यो आत्मबल
अनि संसार सागर तर्नलाई चाहिने विशेष प्रकारको बल उत्पन्न होस्, एकैचोटिको झड्कामा पार गर्न सकियोस्, त्यस्तो बल आओस् भन्नको लागि खुम्च्याउने आफूलाई। अनि इन्द्रियलाई खुम्च्याएर मनलाई निग्रह गरेर राखेपछि केही समयभित्रमा त्यस्तो बल सिर्जना हुन्छ जसले वैराग्यको बलले अनि पार तार्न सक्छ भनेर भ्यागुतोको जस्तो व्यवहार गर्ने भन्नका लागि चाहिँ उपनिषद्को नाम नै, त्यो ऋषिको नाम नै कुनै मण्डुकी भन्ने ऋषि छ। भ्यागुतोले जस्तै गर्थे होला, एकदमै इन्द्रिय निग्रह गरेर बस्ने, अनि माण्डुकी उपनिषद भनेर प्रसिद्ध भयो। उपनिषदहरू 108वटा प्रसिद्ध उपनिषदहरू छन्। मुक्तिको उपनिषदमा हनुमानले भगवान श्रीरामलाई मोक्षका लागि के गर्नुपर्छ हजुर, के जान्नुपर्छ, के बुझ्नुपर्छ भनेर प्रश्न सोधेको प्रश्नको उत्तरमा भगवान श्रीरामले उत्तर दिँदै माण्डुक्य उपनिषद बुझे पुग्छ भन्नुभएको छ। माण्डुक्यमेकमेवालम् मुमुक्षूणां विमुक्तये, मुमुक्षुहरूलाई मोक्ष दिनका लागि यदि एउटै कुनै छोटो मिठो ग्रन्थ खोज्ने हो भने माण्डुक्य उपनिषद पर्याप्त छ। त्यसको अनुशीलन गर्यो भने, त्यसले बताए अनुसारको साधना अथवा विचार गरे भने मान्छेहरू मुक्त हुन सक्छन्। माण्डुक्य उपनिषद पर्याप्त छ भनेर माण्डुक्य उपनिषदको नाम आएको छ। त्यसबाट पनि यदि तत्त्वज्ञान भएन छ, माण्डुक्य उपनिषदको विचारबाट मात्रै धेरै वासना, धेरै थरी वासनाहरू रहेछन् र त्यो एउटै विचारले मात्रै भएन छ भने अनि 10 उपनिषदमा पठ, 10 उपनिषदको अध्ययन गर, धेरै उपनिषदमा धेरै रूपले घुमाइ फिराइ बारम्बार त्यही कुरा भनेको सुनेपछि अनि बिस्तारै उसले बुझ्छ। कुनै कुरा पढ्न चाँडै आउँदैन भने विद्यार्थीलाई धेरैचोटि पढ, दोहोऱ्याउ, बिस्तारै आउँछ भनिन्छ नि। त्यस्तै छोटो मिठोमा जान्ने हो भने माण्डुक्य उपनिषदमै पढ। अलि जानेनौ, अलि बुझेनौ, दिमागको क्षमताले अलि भ्याएन भने 10 उपनिषद पढ, बारम्बार दोहोऱ्याउ त्यो कुरालाई, बारम्बार विभिन्न शब्दबाट त्यसलाई भनेको छ। त्यही 10 उपनिषदको अर्थ विचार गर्यो भने तत्त्वज्ञान हुन्छ। होइन, त्यतिबाट पनि भएन, 10 उपनिषद पढ्दा विचार गर्दा पनि भएन। के गर्ने हजुर भन्दाखेरि अष्टोत्तर शत उपनिषद, 108 उपनिषद छ, त्यसपछि यति धेरै पढ। वासनाले धेरै बेथोल छ भने त्यसलाई, वासनालाई समय नदिनका लागि अध्ययनको विषय पनि धेरै छ नि त, शास्त्र धेरै बनाएको छ। धेरै शास्त्र हुनुको मतलबै यही हो। धेरै थोक बनाउनुको मतलब के हो, किन यस्तो गरे ऋषिहरूले भन्दाखेरि किनकि मान्छेको वासना अनेक थरी छ, विभिन्न थरी वासना मनमा उठ्छ। अब एउटै ग्रन्थ बनाउने हो भने एउटैसित मैले पढिहालेँ नि, बुझिहालेँ नि भन्छ, दोहोऱ्याएर पढ्दैन। एकचोटि पढिसके नि भइगयो नि भन्छ। अनि कि एकचोटि पढ्दैमा एकैचोटि बुझ्ने त्यस्तो उत्तम अधिकारी चाहियो। एउटै उपदेशले काम गर्ने, गुरुले एकचोटि उपदेश गरेकै सुनेर एउटै सत्सङ्गले काम गर्ने, त्यस्तो खालको चाहियो कि नत्र धेरैचोटिसम्म बुझ्नका लागि त एउटै किताब भयो भने अलिकति अप्ठ्यारो लाग्छ नि त मान्छेलाई। अलिकति एउटै चिजबाट मान्छे बोझ हुन्छ नि, एकदमै बोझिलो हुन्छ त्यो कुरा। अनि महाभारत, रामायण, 18 पुराण, उपपुराण, शास्त्रहरू, दर्शनहरू, वेद, वेदाङ्ग, ल एउटा किताब मैले जीवनभरि एकचोटि भन्दा पढ्दिनँ, दोहोऱ्याएर पढ्दिनँ, तर सबै पढ्छु भन्यो भने पनि जीवनभरि एकचोटि 1 सर पनि पढ्न सक्दैन। त्यति धेरै ग्रन्थ छ। कुनै मान्छेले एउटा सामान्य जिज्ञासाकै दृष्टिले पनि दोहोऱ्याएर म पढ्दिनँ भन्छ भने पनि त्यसलाई जीवनभरि शास्त्र विचार गर्नका लागि त्यसको बुद्धिलाई त्यो ग्रन्थ विचारभन्दा बाहिर जान नसक्ने गरी त्यसमा अल्मल्याइरहन सक्ने, जीवनभरि नदोहोऱ्याइकन पढ्दा पनि त्यति धेरै शास्त्र हामीसँग 100 वर्षभरि कुनै ग्रन्थ म दोहोऱ्याउन्न भनेर भन्छ भने पनि त्यो बाहिर विषयमा जान पाउँदैन। यदि पुरै ग्रन्थ चाहिँ एकचोटि मात्रै भने पढ्छु भन्छ
त्यसको जीवन चाहिँ विषयरहित हुन्छ हुन्छ, त्यति धेरै शास्त्र छ। अनि मान्छेलाई भुल्याउने कुरा त हो, त्यो विचारमा मननमा भुल्याइरहने कुरा हो। छोटो मिठोमा एकदम निष्कर्ष बुझ्नु छ भने माण्डुक्य उपनिषद, त्यसमाथि लेखिएको छ माण्डुक्य कारिका। माण्डुक्य कारिकाको मुख्य सिद्धान्त के हो भन्दा गौडपादले यसमा अजातवादलाई सिद्ध गर्नुभएको छ। संसारको सृष्टिको विषयमा, संसारको उत्पत्तिको विषयमा वेदान्तमा केही विशेष मतहरू छन्, केही विशेष सिद्धान्तहरू छन्। एउटा त परमात्माले मायाद्वारा संसारको रचना गर्नुभयो, सृष्टि गर्नुभयो। उहाँले सारा प्राणीहरूलाई, सारा वस्तुहरूलाई, पदार्थहरूलाई बनाउनु भयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत्र यन्ति अभिसम विसन्ति। उहाँमा नै अड्डिएको छ, उहाँले नै सारा प्राणीहरूलाई रचना गर्नुभयो, उहाँमा नै अड्डिएको छ। अन्तिममा उहाँमा नै गएर लीन हुन्छ, यस्तो परमात्मा हुनुहुन्छ भनेर सृष्टिको प्रक्रियाले अनि परमात्मालाई बताउने, संसार चाहिँ परमात्माले सृष्टि गर्नुभएको हो भनेर चाहिँ सृष्टिको सिद्धान्त बताउने, त्यस्तो पनि सिद्धान्त छ। सृष्टि दृष्टिवाद भनिन्छ। सृष्टि दृष्टिवाद, सृष्टि हुन्छ पहिला अनि हामी त्यही अनुसार देख्छौँ। त्यो चाहिँ ईश्वरले पहिला सृष्टि गर्नुहुन्छ अनि उहाँले सृष्टि गरे अनुसार नै जीवहरूले यसलाई देख्छन्, दृष्टि भनेको देख्छन्। यसमा ईश्वरलाई मुख्य रूपमा प्रतिपादन गरिएको छ। यो पनि जगतको विषयको एउटा दृष्टिकोण हो, सृष्टि दृष्टिवाद। परमात्माले रचना गर्नुभयो भन्ने कुरा यसमा आउँछ। यो चाहिँ धेरै जसो ब्रह्मसूत्र भाष्यहरूमा अनि पुराण ग्रन्थ, पुराण वाङ्मयमा धेरै जसो ईश्वरमय यस्तै दृष्टिकोण छ। किनकि यसमा उपासना, कर्म, सबै थरी साधनाको समावेश हुन सक्छ। एकदम सामान्य अधिकारीदेखि लिएर सबैलाई लिएर हिँड्न सक्ने चाहियो नि। यो सिद्धान्त चाहिँ मुख्य चाहिँ पुराणहरूमा अनि उपनिषदका पनि मन्त्रहरूमा यो देखिन्छ। अर्को छ दृष्टि सृष्टिवाद भनिन्छ। संसार के हो भन्दाखेरि जस्तो जस्तो देखिन्छ त्यस्तै अनुसारको सृष्टि बन्छ, दृष्टि अनुसारकै सृष्टि छ भन्ने चाहिँ एउटा सिद्धान्त छ। त्यो चाहिँ विशेष गरी योग वासिष्ठ महारामायण, वशिष्ठले श्रीरामलाई उपदेश गर्नुभएको, वाल्मीकि महर्षिले लेख्नु भएको योग वासिष्ठ। योग वासिष्ठ चाहिँ धेरै मान्छेलाई वशिष्ठले लेख्नु भएको जस्तो लाग्छ, नाम सुन्दाखेरि योग वासिष्ठ भनेको छ नि। वशिष्ठले होइन, वाल्मीकिले लेख्नु भएको। वाल्मीकि रामायण भने जस्तै योग वासिष्ठलाई महारामायण भनिन्छ। लेख्नु भएको वाल्मीकिले नै हो। यतापट्टि जीवनचर्याको इतिहासको प्रधानता छ वाल्मीकि रामायणमा भने, उता अध्यात्म उपदेशको प्रधानता छ। त्यहाँ चाहिँ उपदेश गर्नुभएको छ। वशिष्ठको सिद्धान्त अथवा योग वासिष्ठको धेरै जोड चाहिँ केमा छ भन्दाखेरि, होइन, जीवले आफ्नो दृष्टिले नै सृष्टि बनाएको हो। उसले जस्तो देख्यो त्यस्तै हुन्छ। उसले अनुकूल, प्रतिकूल अथवा चाहिँ राम्रो नराम्रो, चिसो तातो, सुख दुःख, ठिक बेठिक भनेर सारा संसारलाई आफ्नो दृष्टि अनुसार सृष्टि गर्छ। जब दृष्टि छ तब मात्रै सृष्टि छ, दृष्टि बिना सृष्टि हुन सक्दैन भनेर जीवात्माले आफ्नो दृष्टिले नै सृष्टि बनाएको भनेर त्यस्तो दृष्टि सृष्टिवाद चाहिँ अलि माथिल्ला अधिकारीहरूका लागि मात्रै हो। सामान्य मान्छेले यो कुरा बुझ्दैन। अलि वासना रहित भइसकेका, अलिकति साधनाको माथि उक्लिसकेका मान्छेहरूलाई चाहिँ दृष्टि अनुसार नै सृष्टि देखा पर्दो रहेछ भन्ने कुरा बुझ्न सक्छन् उनीहरूले। त्यही भएर सामान्य सर्वसाधारणका लागि जो मुख्य ग्रन्थहरू लेखिएका छन् तिनमा यस्तो कुरा चाहिँ अलिक कमै आउँछ। किन यस्तो भयो भने भाँडिने सम्भावना छ नि। ईश्वर शिश्वर किन चाहियो भन्दाखेरि यसै त मान्छे नास्तिक छ। त्यही माथि दृष्टि अनुसार, मेरो दृष्टि अनुसारै सृष्टि बनेको रहेछ, ईश्वरले रचना गर्नु त पर्दो रहेछ भन्नु थाल्यो भने त फेरि त्यो सबै साधना पद्धति, भक्ति, निष्काम कर्मयोग सबै परम्परा नै
भाँड्दै हिँड्ला, तोड्दै हिँड्ला, त्यस्तो गराउनु खोजेको त होइन। त्यो त उसको चेतनालाई झन् सूक्ष्म बनाउँदै साधनाद्वारा तिखार्दै उसलाई ब्रह्म बनाउनु छ अन्तिममा। त्यसका लागि एउटा विचारको त्यो चाहिँ सिँढी हो। दृष्टि सृष्टिवादको अलि माथिल्लो तहको विचार छ। यो विशेष गरी योग वासिष्ठ महारामायणमा वशिष्ठले उपदेश गर्नुभएको विषयमा छ। त्योभन्दा पनि माथि अन्तिममा गएर तत्त्व साक्षात्कारवान कोही भइसक्यो, तत्त्वज्ञानी भइसक्यो भने उसले देख्दाखेरि सृष्टि हेर्ने दृष्टि उसको फेरि अर्कै छ। उसको दृष्टिमा अजातवाद भनेको केही पनि जन्मिएकै छैन। सृष्टि के हो भनेर सोध्यो, कसरी जन्मियो भनेर कसैले सोध्यो, सोद्धाखेरि उसले भनिदियो जन्मिएकै छैन। एउटाले भन्यो परमात्माबाट उत्पन्न भयो, अर्कोले भन्यो जीवात्माको दृष्टि अनुसारै भिन्न भिन्न देखा परेको हो, स्वयं जीवको वासना अनुसार नै देखिएको हो। अन्तिममा गएर गौडपादले भनिदिनु भयो कि होइन, केही पनि होइन, भएकै छैन। संसार सृष्टि भएकै छैन। सृष्टि हुनलाई त नयाँ केही भएको हुनु पर्यो। नयाँ केही पनि घटना यहाँ भएको छैन। अद्वितीय ब्रह्मभन्दा बाहेक त्यो अद्वितीयता भन्दा नयाँ परमात्माको आफ्नो स्वाभाविक जो अवस्था हो, ब्रह्मको जो स्वाभाविक अवस्था हो, आफ्नो अद्वितीय स्वरूप, सच्चिदानन्द स्वरूप, त्योभन्दा नयाँ अर्को कुनै पनि चिज यहाँ भएको छैन, नयाँ केही पनि भएको छैन भन्ने चाहिँ अजातवाद हो। जस्तै अहिले वैज्ञानिकहरू पनि ऊर्जा चाहिँ नयाँ उत्पन्न हुँदैन, त्यसलाई एउटाबाट अर्कोमा रूपान्तरण गर्ने मात्रै हो। ऊर्जाको आविष्कार हुन सक्दैन, विकास गर्न सकेको छैन अहिलेसम्म, कहिले पनि हुन सक्दैन भन्छ। अब सामान्य भौतिक दृष्टिले हेर्दा नयाँ नयाँ चिजको आविष्कार भयो, विज्ञानले यति प्रगति गर्यो उति गर्यो भनेर भन्ने दृष्टिकोण छँदैछ। तर विज्ञानको पनि दर्शनमा घुसेर हेर्ने हो भने उनीहरूले पनि के कुरा गर्छन् भन्दा अहिलेसम्म केही पनि नयाँ विकास भएको छैन। कुनै पनि विज्ञानले, कुनै पनि सिद्धान्तले केही पनि नयाँ चिज विकास गर्न सक्दैन। ऊर्जालाई अलिकति रूपान्तरण गरेर यसो अर्को चाहिँ रूपमा बदल्ने मात्रै हो, कुनै नयाँ चिज बनेको छैन भन्छ तिनीहरू पनि भन्न थाल्यो। अन्तिममा यसो घुम्दा फिर्दा जताततैबाट अजातवादतिरै जाने हो कि जस्तो पो छ। गौडपादले पहिले भनिदिनु भयो कहीँ पनि केही नयाँ यहाँ घटना भएको छैन। भौतिक सिद्धान्तले संसारलाई सत्य मानेर आफ्नो कुरा गर्छ भने गौडपादको दृष्टिमा ब्रह्म सत्य छ, जगत छँदै छैन। उहाँको भनाइ के छ भन्दा न कश्चित् जायते जीवः सम्भवोस्य न विद्यते एतत् तदुत्तमं सत्यं यत्र किञ्चित् न जायते। उत्तम सत्य के हो? उत्तम सत्य के हो भन्दा एतत् तद् उत्तमं सत्यम। हुन त सत्य आफ्नो आफ्नो दृष्टि अनुसारको, आफ्नो आफ्नो मन अनुसारको देखा पर्छ सबैलाई। जम्मै मान्छेलाई मै सही हो जस्तो लाग्छ, मैले गरेको व्यवहार ठिक हो जस्तो लाग्छ। दुईजनाको झगडा पर्यो अनि बिचमा मध्यस्थ सम्झाउनु भनेर आयो, हानाहान मार काट हामथाप चलिरहेको थियो, पुलिस आयो बिचमा, तपाईँहरू दुईजना यस्तो गर्ने हो, सबैले देखिरहेका छन्, समाजले सभ्य भएर यस्तो गर्ने भन्दाखेरि दुईजना मान्छे के गर्छन् भन्न परस्परमा शिकायत गर्छन् कि होइन मैले गल्ती गरेको होइन, यसले गल्ती गरेको हो, यसले पहिला मलाई हान्यो, यसले मलाई पहिला पिट्यो, त्यही भएर मैले हात उठाएँ, मेरो के गल्ती भन्छ उसले। अनि त्यो अर्को मान्छेले भन्छ होइन यसले मलाई यस्तो नराम्रोसँग भन्यो, चित्त दुख्ने गरी भन्यो, त्यसपछि मैले सहन सकिनँ, मेरो के गल्ती भन्छ। अनि पुलिस यता फर्किँदा उसको कुरा हो जस्तो लाग्छ, यता फर्किँदा उसको कुरा हो जस्तो लाग्छ। सत्य दुईटाले सत्य देखिरहेका छन् एकदम। कसलाई भन्दा आफ्नै दृष्टिकोणलाई सत्य देख्छन्। भनेपछि सत्यता भन्ने कुरा जहिले पनि दृष्टिकोणबाट प्रभावित छ। त्यही भएर उत्तम सत्य के हो भन्ने खोजी चाहिँ गाह्रै छ। अन्तिममा गएर गौडपादले भन्नुभयो उत्तम सत्य यही हो कि यत्र किञ्चित नजायते। त्यसलाई भनिन्छ अजातवाद, केही पनि जन्मिएको छैन। यही नै माण्डुक्य उपनिषदको अथवा माण्डुक्य कारिकाको मुख्य निष्कर्ष हो। अजातवाद भनेको चाहिँ संसारलाई हेर्ने दृष्टिकोणहरूमध्ये
सबैभन्दा माथिल्लो तत्त्वज्ञानीले हेर्यो भने संसारलाई कस्तो देख्छ, त्यस्तो चाहिँ दृष्टिकोण हो। पहिला सामान्य संसारमा रहेको मान्छेले कस्तो देख्छ, अनि वेदान्त विचारमा लागेको साधकले कस्तो देख्छ, अनि तत्त्वज्ञान भइसकेपछिकोले कस्तो देख्छ, त्यही अनुसार तीन थरी वाद भएको छ। सामान्य मान्छेले सबभन्दा पहिला परमात्माले रचना गर्नुभएको देख्छ, देख्नै पर्यो। परमात्माले संसार रचना गर्नुभएको हो पनि, संसार छ भनेर मान्दाखेरि त हो भन्नु पर्यो। कसले गर्नुभयो, मैले गरेको भन्नु मिलेको? संसार छ भनेर मान्दा जबसम्म यसको अस्तित्व सही जस्तो लाग्छ तबसम्म परमात्माले रचना गर्नुभएको हो। यत्रो सारा संसार, अनन्त भूमण्डल, अनन्त चाहिँ 14 भुवन, सूर्य चन्द्र, यत्रा विधि अनन्त चिजहरू सामान्य मान्छेले बनाउन सक्दैन, परमात्माले बनाउनु भयो भनेर भक्ति, आस्था, श्रद्धा, समर्पण बढाउनु पर्यो उसले। किनभने केही पनि छैन उसँग। यो विचार गर्दा गर्दै यत्रो संसारलाई परमात्माले रचना गर्नुभएको, मलाई पनि उहाँले बनाउनु भएको, सारा संसार उहाँले बनाउनु भएको भन्ने बित्तिकै एक प्रकारको कृतज्ञताको भाव, एक प्रकारको समर्पणको भाव, एक प्रकारको आदर परमात्मा प्रति पलाउन थाल्छ। त्यो साधनाको सबभन्दा पहिलो बिन्दु हो, सुरुवात। किनकि यत्रो संसार त उहाँले मेरा लागि दिनुभयो, हाम्रा लागि दिनुभयो, मेरा लागि मनुष्य जीवन दिनुभयो, यी इन्द्रियहरू दिनुभयो, यी ज्ञान गर्न सक्ने सामर्थ्य भएका सबै साधनहरू प्रदान गर्नुभयो, अनुकूल परिस्थिति दिनुभयो भनेर सोध्ने, ताकि अध्यात्म मार्गमा एउटा समर्पणको भावले बढ्न सकोस्, अगाडि बढ्न सकोस्। अब बिस्तारै जाँदा जाँदै जब अलि विचार गर्न थाल्छ, विवेक अनि शास्त्र चिन्तन मनन गर्न थाल्छ, गर्दा गर्दै कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि यो संसार त खै र विचार गर्दा त कहीँ छैन जस्तो लाग्छ भन्ने देख्न थाल्छ। विचार गर्दा थाहा नहुने, फेरि विचार नगर्दाखेरि झस्स देखा पर्ने, विचार गरेको खण्डमा आत्मा ब्रह्म भन्ने केही पनि छैन जस्तो लाग्ने, संसार नयाँ भएकै होइन जस्तो लाग्ने। भनेपछि के हो यो भन्छ। भनेपछि मैले जस्तो देख्न खोज्छु त्यस्तै देख्दो रहेछु भन्छ उसले। ब्रह्म रूपमा देख्न खोज्दा ब्रह्म रूपमा देखिँदो रहेछ, होइन अनुकूल प्रतिकूल विभिन्न थरी द्वन्द्वहरूको रूपमा देख्न खोज्दाखेरि त्यही देखिँदो रहेछ। विचारकले देख्दाखेरि चाहिँ अनि दृष्टि अनुसारकै सृष्टि रहेछ भन्छ उसले। किनभने आफ्नो दृष्टिकोण अनुसार नै मान्छेले संसारलाई विभाजन गरेको छ नि त। उचित अनुचित अनुकूल प्रतिकूलमा विभाजन गर्छ, सही बेठिक पनि आफ्नै दृष्टिकोण अनुसार विभाजन गर्छ। त्यो देख्छ विचारकले। अनि अन्तिममा अद्वैत तत्त्वको ज्ञान भइसकेपछि जो तत्त्वनिष्ठ ब्रह्मनिष्ठ व्यक्ति छ भने उसले संसारलाई हेर्यो भने केही संसारमा नयाँ केही पनि भएको छैन, सबै ब्रह्मै ब्रह्म छ, अद्वितीय तत्त्व आफ्नो स्वरूपमा छ। उसलाई जहाँसुकै त्यही तत्त्व मात्रै देखिन्छ, कुनै पनि वस्तु नयाँ देखिँदैन। नभएपछि उसले के भन्छ भन्दा अजात भन्छ। अजात, केही पनि जन्मिएको छैन। अजात, जात भनेको जन्मिएको, अजात भनेको नजन्मिएको। संसार के हो भन्दा नजन्मिएको हो। अजातस्यैव भूतस्य जातिमिच्छन्ति वादिनः। यो कुरा बारम्बार मान्यता कारिकामा दोहोरिएर आउँछ। अजातवाद भन्ने निष्कर्ष नै मान्यता कारिकाको मुख्य सिद्धान्त हो, जुन कुरा गौडपादाचार्यले नै पहिलोचोटि प्रयोग गर्नुभएको शब्द हो। उपनिषदको गर्भमा थुनिएर बसेको, तर संसारलाई पहिलोचोटि यसलाई प्रकट गरेर अजातवादको निष्कर्ष दिने चाहिँ काम गौडपादाचार्यले नै प्रथम पटक गर्नुभएको हो। मानव समाजका लागि जन्मिएको छैन, भिन्न भएको छैन, अलगिएको छैन, बनेको छैन, कोही आफ्नै स्वरूपमा बसेको छ। त्यो चाहिँ तत्त्व दृष्टिले हेर्ने कुरा हो। जीव दृष्टिले हेर्ने कि सामान्य संसारको दृष्टिले, अथवा साधकको दृष्टिले हेर्ने कि अथवा तत्त्व बनेर अद्वितीय ब्रह्म बनेर उसको दृष्टिले हेर्ने,
त्यही अनुसार दृष्टिकोणमा फरक छ। तीन थरी वेदान्तको सिद्धान्त कसरी भयो भनेर सोध्नु होला। दृष्टिकोणको भेद अनुसार तीन थरी भयो, त्यो कुरा त भइहाल्छ। अन्तिममा गएर एकै थरी हो, अजातवाद नै, त्यो त वेदान्तको मुख्य भाव हो। माण्डुक्य कारिकामा 4वटा प्रकरण छन्। सबभन्दा पहिला माण्डुक्य उपनिषदमा चाहिँ 12वटा मन्त्रहरू छन्, अत्यन्तै छोटो छ। यसमा विशेष गरी प्रणव र अनि अवस्थात्रयलाई जोडेर साधना गर्ने विधि बताएको छ। प्रणवमा अ उ म 3टा भागहरू छन्, 3टा मात्रा छन्। त्यसै गरी आत्माका पनि जागृत स्वप्न सुसुप्ति 3 अवस्थाहरू र विश्व तैजस प्राज्ञ 3टा पाउहरू छन्। आत्माका 3टा पाउ अनि प्रणवका 3टा मात्रा बराबर हुन्। अ उ म छ नि प्रणवमा, अकार उकार मकार। त्यस्तै आत्माका पनि पाउहरू छन्, विश्व तैजस र प्राज्ञ। जागृतको अभिमानीलाई विश्व, स्वप्नको अभिमानीलाई तैजस, सुसुप्तिको अभिमानीलाई प्राज्ञ भनिन्छ। त्यो जागृतको अभिमानी विश्व र अकार एउटै हो। त्यसै गरी स्वप्नको अभिमानी तैजस र उकार एउटै हो। अनि सुसुप्तिको अभिमानी प्राज्ञ र मकार एउटै हो भनेर प्रणवको उच्चारण गर्दाखेरि अवस्थात्रयको अनुभव गर्ने, अनुसन्धान गर्ने। अनि अन्तिममा त्यो मकार पनि सकिएपछि त्यो दीर्घ एउटा घन्टीको टङ्ग बने जस्तो जो नाद भनिन्छ जसलाई, अथवा अमात्र भनेर आउँछ यहाँ। नादको रूपमा जो शब्द गुनगुनाइन्छ बिस्तारै, त्यो चाहिँ अमात्र ब्रह्मको स्वरूप हो भनेर विचार गर्ने। जो 3 अवस्थाभित्र अनुस्यूत रहेको जो तुरीय ब्रह्म हो, त्यो नै त्यो नाद हो भनेर विचार गर्ने। यस्तो प्रक्रिया चाहिँ यहाँ बताएको छ। र अवस्थात्रयको विचारद्वारा चाँडै नै ब्रह्मबोध हुन सक्ने भएको हुनाले माण्डुक्य उपनिषदलाई महत्त्व प्राप्त भएको पनि त्यही भएर हो। यहाँ मुख्य अवस्थात्रयको विवेचनको कुरा छ। र साधनाका लागि प्रणवको चिन्तनको यहाँ उपदेश गरिएको छ, जो अत्यन्त श्रेष्ठ मानिन्छ। तर लामो समयसम्म दीर्घ चाहिँ प्रणवको उच्चारण अभ्यासकै रूपमा धेरै लामो समयसम्म त्यसरी चाहिँ गर्न सबैलाई अनुमति छैन। किन छैन भन्दा किनकि व्यवहारलाई चाहिँ पूर्ण विरक्त हो भने उसको अनुसार ठिक चाहिँ यो बस्छ। उसको मन र प्रणवको धुन त्यसको एउटै लय बन्छ बल्ल, नत्र बन्दैन। मनमा अलिक वासना छन् भने प्रणवको धुनसँग उसको मन मिल्दैन। झन् मन भाइनी, विषय वासना धेरै उफ्रिनी, के हुने, उल्टो पाल्टो हुन्छ। धुन मिल्न पर्छ नि एउटा। साथै त्यो रेडियोमा चाहिँ फ्रिक्वेन्सी के मिलेन भने त्यो च्यार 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 मात्रै गर्छ। रेडियो सुन्नु खोज्यो, BBC सुनौँ भनेर रेडियो चला, च्यार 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 मात्रै गर्छ, कानै खान्छ त्यसले। त्यस्तै नहोस् भन्नका लागि, धुन मिल्नका लागि चाहिँ विरक्त भएको मन र अनि प्रणवको धुन ठ्याक्क मिल्छ, एकदमसँग सल्लसँग बस्छ। त्यहाँ चाहिँ सामान्य मान्छेको त्यो हुँदैन। अलिअलि गरिरहनु राम्रो हो, तर लामो अभ्यास उसले गर्न सक्दैन पनि, उसलाई त्यति राम्रोसँग अधिकार पनि दिएको छैन। प्रणवसँग अरू नामहरू मिसाएर, भगवानका नाम मिसाएर जप्न भने असाध्यै राम्रो हो। अब सुरु गर्दाखेरि माण्डुक्य कारिकामा के छ भन्दा 4वटा प्रकरणहरू छन्। पहिलो प्रकरणलाई आगम प्रकरण भनिन्छ। यसमा चाहिँ माण्डुक्य उपनिषदमा मन्त्रहरू जति मन्त्रहरू बताइएका छन्, ती मन्त्रहरूको संक्षेपमा अर्थ र त्यसलाई अलिअलि थोरै चाहिँ आफ्नो विचार त्यसमा राख्नु भएको छ गौडपादले। पहिलो आगम प्रकरणमा नै माण्डुक्य उपनिषदका सबै मन्त्रहरूको चाहिँ व्याख्या विश्लेषण विचार विमर्श भइसक्छ। आगम प्रकरणमा 29 श्लोकहरू छन्। 29 श्लोकहरूमा सम्पूर्ण प्रकरणको सार बताएको छ। त्यसपछि आगम प्रकरणले बताएको जो अर्थ हो अद्वितीय ब्रह्म तत्त्व, त्यसलाई व्यवहारमा हेर्दाखेरि त त्यस्तो देखा पर्दैन। यहाँ त द्वैत देखा पर्छ, संसार देखा पर्छ।
राग द्वेष शोक मोह परस्पर भिन्न भिन्न द्वन्द्व देखा पर्छ भनेपछि यो सबै चिजलाई मिथ्या सिद्ध गर्न अर्को प्रकरण आएको छ वैतथ्य प्रकरण। वैतथ्य भनेको मिथ्यात्व भन्न खोजेको। वैतथ्यको अर्थ हुन्छ मिथ्यात्व। त्यो मिथ्यात्व सिद्ध गर्ने प्रकरणमा युक्तिद्वारा सारा प्रतीयमान जो द्वैत संसार छ देखा पर्ने जो संसार छ द्वैत त्यो सबैलाई मिथ्या भनेर सिद्ध गरिएको छ। सारा यो संसार जो देखा पर्छ त्यो स्वप्नवत हो, ठ्याक्कै स्वप्नसँग उसको तुलना गर्न सकिन्छ भनेर बारम्बार विभिन्न युक्तिले मिथ्यात्व सिद्ध गर्ने चाहिँ प्रकरण हो वैतथ्य प्रकरण। दोस्रो प्रकरणको नाम। तेस्रो प्रकरण हो अद्वैत प्रकरण। मिथ्यात्व सिद्ध भइसकेपछि जगत जो द्वैत संसार हो त्यो मिथ्या भन्ने सिद्ध भइसकेपछि बाँकी रह्यो अद्वैत। अद्वैत ब्रह्म मात्रै बाँकी रह्यो। त्यसको निरूपण युक्तिद्वारा कसरी सम्भव छ भन्ने कुरा अद्वैत प्रकरणमा देखाइएको छ भने अनि अन्तिममा अलात शान्ति प्रकरण भन्ने छ। मुख्य अजातवादको मुख्य चाहिँ विचार त्यसमा छ। अलात शान्ति, अलात भनेको अगुल्टो। त्यसरी अगुल्टो घुमाउँदाखेरि त्यो आगोको विभिन्न आकार देखिन्छ, गोलाकार अथवा जस्तो जस्तो अगुल्टोलाई घुमाउँछ त्यही अनुसारको आगो विभिन्न चक्रको आकार गोलाकार विभिन्न आकारमा बनेको देखिन्छ। तर त्यो अगुल्टो भन्दा केही नयाँ त्यहाँ जन्मिएको छैन। अगुल्टो घुमाउन छोडेपछि त्यो आकार अगुल्टोमा घुस्ने पनि होइन। अगुल्टो घुमाउन सुरु गरेपछि त्यो आगोबाट त्यो आकार बाहिर निस्किने पनि होइन। अगुल्टो आफ्नो स्थानमा छँदैछ। तर घुम्दाखेरि गोलाकार आगोको एउटा घेरा जस्तो देखा पर्छ। घुम्न छोडेपछि घेरा हराउँछ। न घेरा त्यो उत्पन्न भएको हो आकार, न त्यो घेरा आगोमा फेरि लिन भएको हो, न जन्मिएको न हराएको केही पनि होइन, देखा चाहिँ परेको हो फेरि। भने जस्तै अगुल्टोको दृष्टान्तले गौडपादाचार्य सम्झाउनुहुन्छ कि वासनाद्वारा जब विज्ञानमा सञ्चलन आउँछ स्पन्दन, अज्ञानद्वारा विज्ञान चल्छ भनौँ न अझै सजिलो। अज्ञानद्वारा जब विज्ञान भनेको ज्ञान स्वरूप ब्रह्म, अज्ञानद्वारा जब विज्ञान स्पन्दित हुन्छ, यही शब्द यहाँ प्रयोग भएको छ। अज्ञानद्वारा जब विज्ञान स्पन्दित हुन्छ, वासनाद्वारा जब हल्लिन्छ अनि अनन्त संसार देखा पर्छ द्वैत। अनि ज्ञानद्वारा जब अज्ञान नष्ट हुन्छ अनि विज्ञान फेरि आफ्नै अस्पन्द निस्पन्द आफ्नै स्वरूपमा अवस्थित हुन्छ। हल्लिँदाखेरि अगुल्टोको आकार देखा परे जस्तो, हल्लिन छोडेपछि अगुल्टो आफ्नै स्वरूपमा देखा परे जस्तो, स्पन्दन हुँदाखेरि त्यही ब्रह्म नै जगतको रूपमा देखिन्छ वासनाद्वारा स्पन्दित हुँदा। अनि जब वासनाद्वारा अज्ञानद्वारा स्पन्दित हुन छोड्छ अनि आफ्नै स्वरूपमा बस्छ। यसरी सधैँ एउटै स्वरूपमा ब्रह्म निरन्तर विद्यमान छ। उसको कुनै पनि नयाँ अवस्था नयाँ परिवर्तन भएको छैन। ऊ बराबर छ। जति संसार सृष्टि हुनुभन्दा पहिला थियो त्यही अहिले उति नै छ। केही नयाँ बनेको छैन भन्ने कुरा चाहिँ अजात सिद्धान्त हो। पहिलो प्रकरणको नाम हो आगम प्रकरण, जसमा जाग्रत स्वप्न र सुसुप्तिको चर्चा मन्त्रमा जसरी गरिएको छ त्यही कुरा यहाँ सुरु हुन्छ। पहिलो कारिका यसो हेरौँ। बहिष्प्रज्ञो विभुर्विश्वो ह्यन्तः प्रज्ञस्तु तैजसः घनप्रज्ञस्तथा प्राज्ञ एक एव त्रिधा स्मृतः। विश्व, तैजस र प्राज्ञ, जाग्रतको अभिमानी, स्वप्नको अभिमानी र सुसुप्तिको अभिमानी। कस्तो छ विश्व भन्दाखेरि बहिष्प्रज्ञ विभु। विश्व चाहिँ बहिष्प्रज्ञ छ भनेको उसको प्रज्ञा बहिर्मुख छ। इन्द्रियद्वारा उसको प्रज्ञा बाहिरतिर छरिएको छ र रूप रस शब्द स्पर्श गन्ध इत्यादि बाहिरी पदार्थहरूलाई ग्रहण गर्छ उसको प्रज्ञाले, बाहिर छरिएको भयो। बहिष्प्रज्ञ विभुर्विश्वः। विभु किन भनेको भने वास्तवमा आफूलाई परिच्छिन्न भनेर ठान्दै पनि ऊ त व्यापक त छँदैछ, त्यही भएर विभु भनियो। हुन चाहिँ विश्वले आफूलाई विभु रूपमा अनुभव गर्दैन। विश्वले आफूलाई संसारको रूपमा विश्वले आफूलाई शरीरको रूपमा मात्रै अनुभव गर्छ।
यति शरीरभित्र मात्रै उसले आफूलाई सीमित ठान्छ। विश्व भनेको स्थूलको अधिष्ठाता त हो। आफ्नो यो शरीरभरि मात्रै म छु भनेर जो ठान्छ जाग्रतको भोक्ता, त्यसलाई भनिन्छ विश्व। त्यसको नाम हो, शास्त्रको नाम हो विश्व। अब व्यक्तिको नाम त छुट्टा छुट्टै राखेका छन्, त्यो त अलगै भइगयो। तर स्थूलको अभिमान गर्ने जागृत अवस्थाको अभिमानीलाई शास्त्रले विश्व भनेर नाम राख्यो। बहिष्प्रज्ञ विभुर विश्व, त्यो चाहिँ बाहिरतिर उसको प्रज्ञा छरिएको छ, शरीरलाई आफू ठान्छ। अनि इन्द्रियहरूद्वारा शरीरले जति कुराहरू ग्रहण गर्छ, लिन्छ, भोग्छ, त्यसलाई मैले भोग गरेको भनेर मान्छ। शरीरलाई चोटपटक लाग्दा मलाई लाग्यो, शरीरलाई कसैले अपमान गर्दा मेरो अपमान भयो, शरीरलाई कसैले सम्मान गर्यो मेरो सम्मान भयो, शरीरको अनुकूल मेरो अनुकूल, शरीरको प्रतिकूल मेरो प्रतिकूल। मानि शरीरसँग गरिने जति व्यवहार छ त्यो सबै मेरो हो भनेर शरीरमा तादात्म्य राखेर जागृत अवस्थामा जो व्यवहार गर्नेवाला हो त्यो आत्मालाई नै भनिन्छ विश्व। अब शरीरबाट उसको चेतना बाहिर इन्द्रियको मार्फतले विषयतर्फ छरिएको छ, त्यही भएर भयो बहिष्प्रज्ञ, जागृत अवस्थाको भोक्ता। त्यसपछि आउँछ तैजस। तैजस कस्तो छ भन्दा अन्तःप्रज्ञ भनेर लेखिएको छ। अन्तःप्रज्ञ भनेको उसको प्रज्ञा चाहिँ भित्रभित्रै डुलिरहेको छ, भित्रभित्रै हल्लिरहेको छ। सपनामा वासनाद्वारा विभिन्न दृश्यहरू देखा पर्छन् मनभित्र, र ती मनबाट देखिने जति दृश्यहरू छन् भित्रै, त्यसमा नै उसको प्रज्ञा शक्ति घुमिरहेको छ। त्यहीँ नदी देखिन्छ, त्यहीँ तलाउ देखिन्छ, त्यहीँ समुद्र देखिन्छ, त्यहीँ पहाड देखिन्छ, झाडी देखिन्छ, वन, बाघ, भालु, के देखा पर्छ, के ती सबै कुरालाई भित्रभित्रै उसको प्रज्ञाले प्रकाशित गर्ने भएकाले त्यसलाई अन्तःप्रज्ञ भनियो। शरीरबाट बाहिर चाहिँ निस्किएन, तर भित्रै घुमिरह्यो, अन्तःप्रज्ञ छ तैजस। अनि प्राज्ञ जो सुसुप्ति अवस्थाको अभिमानी हो त्यो कस्तो छ भन्दा घनप्रज्ञ तथा प्राज्ञ, त्यो चाहिँ घनप्रज्ञ भएको छ। घनप्रज्ञ भनेको प्रज्ञाको डल्लो, घन एकदमै गाढा, अर्को चिज छिर्न नसक्ने गरी गाढा भयो प्रज्ञा। अर्थात् सुसुप्ति अवस्थाको जो प्राज्ञ छ उसको प्रज्ञाभित्र कुनै पनि विषय छिर्न सकेको छैन, त्यही भएर केही पनि जान्न सकेन, कुनै पनि विषयलाई जान्न सकेन, किनकि उसको प्रज्ञाभित्र कुनै चिज घुस्दै घुसेन। प्रज्ञाभित्र इन्द्रियले अथवा मनले क्रमशः विभिन्न विषय घुसाउँथे र अनि भित्रभित्र सम्झिन्थ्यो, बुझ्थ्यो, के गर्थ्यो, सबै कुरा गरिरहन्थ्यो, दिमाग घुमाइरहन्थ्यो। अब सुसुप्ति अवस्थामा मनको बाटो बन्द भयो, मन नै लीन भइसक्यो। त्यो भएर इन्द्रियले मनको मार्फत प्रज्ञामा कुनै पनि चिज घुसपैठ गराउन सकेनन्। नघुसेपछि के भयो भन्दा घन प्रज्ञा भयो, डल्लो पारेर बस्यो। प्रज्ञा चाहिँ छ, तर कुनै विषय त्यहाँ नघुसेको हुनाले कुनै विषय प्रकाशित भएको छैन, तर ज्ञान चाहिँ छ। त्यही भएर सुसुप्ति अवस्थाको अनुभव गरेर उठेपछि के भन्छ भन्दा ढुक्कसँग सुतेँ, केही थाहा पाइनँ, आनन्दसँग सुतेँ। आफू आनन्दसँग सुतेको चाहिँ थाहा छ, तर केही अर्को कुराको थाहा चाहिँ छैन, किनकि प्रज्ञा थियो तर कुनै चिज विषय त्यहाँ घुस्न सकेन। त्यही भएर केही थाहा पाइनँ भन्ने कुरा थाहा पाएर बसेको छ। आफैलाई चाहिँ थाहा पायो, प्रज्ञाले आफैप्रति चाहिँ सचेत छ त्यो प्रज्ञा, तर कुनै विषय त्यहाँ नघुसेको हुनाले कुनै विषयप्रतिको सचेतता भने छैन। त्यस्तो हो, ज्ञान स्वरूप तत्त्व चाहिँ घन परेर डल्लो परेर बसे जस्तो बसेको हुनाले प्राज्ञालाई चाहिँ घन प्रज्ञ भनियो। प्रज्ञाका तीन थरी स्थितिहरू, एउटा बहिर्मुखी, एउटा मनमुखी, अनि एउटा चाहिँ निष्पन्द एकदमै स्थिर, त्यस्तो खालको तीन थरी स्थिति छ। अब यो हेर्दाखेरि तीन थरी देखिए पनि तीन थरी हो त भन्ने शङ्का होला, त्यही भएर सुरुमै भनिदिनु भयो एक एव तथा स्मृतः। एक एव तथा स्मृतः भनेको एउटै नै तिनवटा भएको हो। एउटै आत्मा जागृत अवस्थामा स्थूलमा तादात्म्य गरेर, स्थूलमा अभिमान गरेर, स्थूल शरीरलाई आफू भन्ने सम्झेर विश्व भन्ने नाम उसले लियो, विश्व भन्ने परिचय लियो। त्यही स्वप्नावस्थामा जब गयो स्थूल शरीरको अभिमानलाई छोडिदियो अनि सूक्ष्म वासनामय जो शरीर छ, मनको कल्पनाको शरीर, त्यसलाई आफू भन्ने ठान्यो, त्यसमा तादात्म्य गर्यो, त्यसमा अभिमान गर्यो।
त्यसलाई लिएर ऊ तैजस भन्ने उसले परिचय स्वीकार गर्यो, तैजस भावमा पुग्यो। अनि सुसुप्ति अवस्था जब आयो, स्वप्नावस्थाको त्यो वासनामय शरीरलाई पनि छोडेर आफैमा एकदमै सीमित आफ्नो सारा विषयलाई त्यागेर मनलाई पनि छोडेर आफैमा आफू मात्रै भएर बस्यो, सीमित भएर। एउटै चिज हो, स्थूलमा तादात्म्य गर्दा विश्व, वासनामय शरीर मनको कल्पनाको शरीरमा तादात्म्य गर्दा तैजस। अनि ती दुईटै शरीरलाई छोडेर आफू मात्रै भएर बस्दाखेरि अज्ञानमा लीन भएर बस्दा भन्नुपर्छ। आफू मात्रै भएर बस्दा भन्ने ज्ञानमा पनि हुन्छ, त्यो बेलामा त प्राज्ञ बनेको हुँदैन, त्यो त ब्रह्मै बनिहाल्यो। तर दुईटै शरीरलाई छोडेर अनि अज्ञानमा लीन भएर आनन्दसँग बस्दाखेरि, अज्ञानमा विश्राम लिँदाखेरि चाहिँ त्यो भयो प्राज्ञ। यसरी विश्व, तैजस र प्राज्ञको रूपमा एउटै चिज तीन थरी रूपमा देखा परेको छ। एका एव तथा स्मृतः। अनुभव पनि यस्तै छ। जुन म हिजो सुतेको थिएँ, सपना देख्नेवाला अथवा भुसुक्क निदाउनेवाला, आज जाग्रतमा उठेर अनुभव गर्नेवाला त्यही म हुँ भन्छ मान्छे। भिन्न भिन्न जस्तो लाग्दैन। सुत्नेवाला र जाग्नेवाला एउटै हो भन्ने बोध छ हामीलाई। त्यही भएर तैजस, विश्व र प्राज्ञ एउटै हो भन्ने सिद्ध हुन्छ। त्यो बेलामा नाम छुट्टै भए पनि व्यक्ति एउटै हो। यसरी तीनटाको कुरो बुझ्नुपर्छ। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।